जबसम्म हामीले नेपाली भाषा साहित्य संस्कृतिलाई सधैँ बत्तीमुनिको अँध्यारो पारिन्छ त्यो भयो भने हामी ढिँडोको सट्टा पिज्जा भन्न थाल्छौँ अनि स्याउको सट्टा चाहिँ हामी स्यान्डविच खान थाल्छौँ। त्यसले तात्विक भिन्नता राख्दैन भन्ने लाग्छ। म चाहन्छु कि मेरो एकदमै मनबाटै अपेक्षा के छ भने हामी 3 दिन बस्दा अरू केही नभए पनि कम्तीमा आफ्नो परिचय नेपालीमा दिन सक्छौँ कि मेरो अपेक्षा। तर म के भन्न चाहन्छु भने अहिले लिभिङ इन नभएर क्रान्ति नभएको त होइन नि त होइन। उहाँले सती प्रथा हटायो त्यही भएर क्रान्ति भएको छ भन्नुभयो होइन। तर यो सन्दर्भमा त त्यो कुरा लाग्नु नै हुँदैन नि त। अहिले क्रान्ति नभएको त्यस्तो त छैन। लिभिङ इनलाई ल्याएर मात्र क्रान्ति हुने कुरा पनि त छैन। म यति सौभाग्यशाली छु यहाँ आउन पाएर, यति धेरै कुरा सिक्न पाएँ। मैले आफूलाई हुन्छ नि त्यो कम्पेयर गर्दाखेरि म त यहाँ सिक्न आएको हो नि त। अनि आफूलाई र त्यो 2 दिन पहिला अगाडिको म र आजको ममा कम्पेयर गर्दाखेरि चाहिँ म एकदमै सन्तुष्ट छु कि अब सन्तुष्टिभन्दा ठुलो कुरा त के नै हुनसक्छ र है।